नमस्कार, मेरो नाम राजकुमार श्रेष्ठ, म भ्याली स्टेट कलेजबाट. चाहिँ के हो भन्दाखेरि एज अ बिबिए स्टुडेन्ट यो बिजनेस पढिसकेपछि बिजनेस गर्नुपर्छ, स्टार्टअपहरू कसरी गर्न सकिन्छ, बिजनेसमा कसरी लाग्नु अगाडि बढ्नुपर्छ भन्ने कुरा यसको मेन मोटिभ हो. पढेर मात्र सबै कुरा नहुने हुँदाखेरि प्र्याक्टिकली हामी अगाडि बढ्न खोजिरहेछौँ. हाम्रो हामीसँग चाहिँ अहिले कम्बो प्याकेटमा प्याकेटभित्र एउटा टेडी बियरहरू अनि चक्लेट्सहरू, ब्रासलेटहरू, किरिङहरू अनि सानो अर्को डलहरू पनि छ. सो त्यो फुल प्याकेजमा हुन्छ, त्यो इन्डिभिजुअल पनि बेचिरहेको छौँ, रोज पनि बेचिरहेको छौँ. अहिले हामीले अहिले पर डे 10-15 हजारको सेल्स भइरहेको छ. ग्राहकहरू सन्तुष्ट भएको पाएका छौँ. यो विद्यार्थीहरूले एउटा इनिसिएटिभ लिएकोमा उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ र उहाँहरूले हामीलाई एउटा शुभकामना पनि व्यक्त गरिरहनु भएको छ. लगानी चाहिँ हाम्रो एज अ इनिसियल फेजबाट भन्दाखेरि हामीले अगाडि गएको प्रिभियस भ्यालेन्टाइनमा पनि यस्तै प्रोग्राम गरेका थियौँ. त्यसलाई चाहिँ हामीले नाम दिएका थियौँ प्याकेट अफ सेलिब्रेसन भोलुम 1, जुनमा चाहिँ कलेजबाट पनि 1 लाख बजेट चाहिँ सपोर्ट भएको थियो र त्यतिखेर हामीले सर्टेन एमाउन्ट एराउन्ड 1 लाख प्रफिट हामीले जेनेरेट गरेर त्यसलाई चाहिँ हामीले डिपोजिट गरेर राखिरहेका थियौँ र फर्दर प्रोग्रामको लागि त्यसको फन्डहरू सपोर्टिभ हुन्छ भनेर र त्यही फन्डलाई हामीले युटिलाइज गरेर अहिले चाहिँ यो प्रोग्राम चाहिँ कन्डक्ट गरिरहेको छौँ. मेन त भ्यालेन्टाइन डेलाई फोकस गरेर हामीले गरिरहेका छौँ. भ्यालेन्टाइन डेको लागि फोकस गरेर गर्दाखेरि यहाँ कपल्सहरू धेरै भएको छ र एज अ ब्रदर सिस्टरहरू पनि धेरै आउनुहुन्छ. प्रडक्टहरू पनि राम्रै सेल भइरहेको छ, रेस्पोन्स फिडब्याक पनि एकदमै राम्रो छ. उहाँहरूले अब विशेषहरू दिइराख्नु भएको छ, हजुर स्टुडेन्ट भएर यसरी प्रोग्रामहरू गरिराख्नु भएको छ, एकदम बेस्ट विशेष छ, यस्तै गरिराख्नुहोस्, राम्रो हुन्छ, यसरी नै गर्नुपर्छ, पढेर मात्रै हुँदैन भनेर फिडब्याकहरू पनि राम्रै आइरहेको छ सिनियर्सहरू पनि. सेल चाहिँ राम्रै भएको छ. हाम्रो 11 फेब्रुअरीबाट स्टार्ट भएको हो र अहिले चाहिँ आज लास्ट 14 फेब्रुअरी भ्यालेन्टाइन भनेर आज हाम्रो लास्ट ऱ्यापअप हुन्छ. हामीले बेलुका ऱ्यापअप गर्ने बेलामा लकी ड्रबाट पनि एउटा कपललाई चाहिँ विनर एनाउन्स गरेर त्यसलाई कपल डिनरको पनि व्यवस्था गरेका छौँ र 2-3 दिनको सेरोफेरोमा हेर्दाखेरि सेल्स पनि राम्रै छ. एक्सपेक्टेड सेल्स हेरौँ, आज लास्ट अन्तिम टाइमसम्म चाहिँ कति हुन्छ त्यो अनुसारले पनि डिटर्माइन गर्ने भयो. विद्यार्थीहरूलाई चाहिँ अब पढेर मात्रै हुँदैन, हामी भनेको रियल फिल्डमा चाहिँ काम कसरी गर्ने भन्ने कुराहरू पनि एक्सपिरियन्स लिनुपर्छ. त्यो भएको कारणले गर्दाखेरि हामी बुक ओरिएन्टेड मात्रै नभौँ, प्र्याक्टिकल फिल्डमा आएर फिल्डमा चाहिँ के कस्तो हुन्छ, के कस्तो प्रब्लमहरू हुन्छ, कस्टमरसँग कसरी फेस गर्ने, हामी एज अ बिबिए स्टुडेन्ट भइसकेपछि त्यो कुराहरू सबै स्किल चाहिन्छ र प्र्याक्टिकल लाइफमा चाहिने स्किलहरू कलेक्ट गर्नको लागि नै यस्तो किसिमको प्रोग्रामहरूको चाहिँ आवश्यक पर्छ. त्यो भएर हाम्रो सेमिस्टरहरू तलको सेमिस्टरदेखि लिएर माथिको धेरै नै इन्भल्भ छौँ र अरू कलेजको स्टुडेन्टहरूलाई पनि म यही नै भन्न चाहन्छु कि हजुरहरू बुक ओरिएन्टेड मात्रै नहोस्, प्र्याक्टिकल वेमा पनि जानु. कलेज सेकेन्ड सेमिस्टरबाट देवी पौडेल. हाम्रो चाहिँ यो कलेजको सानो यो इनिसिएटिभ प्रोग्राम हो भ्याली स्टेट कलेजबाट, किनकि बिबिएको स्टुडेन्ट भइसकेपछि फ्युचर बिजनेस गर्नको लागि के कस्ता रिस्कहरू आउँछन्, के कस्ता चुनौतीहरू आउँछन् भन्ने कुरा थाहा पाउनको लागि नै, भनौँ न जानी राख्नको लागि नै हाम्रो यो सानो प्रोजेक्ट गरेका हौँ. हामीले चाहिँ स्पेसल्ली हाम्रो लोकल प्रोडक्टहरूलाई चाहिँ फोकस गरेका छौँ, लोकल प्रोडक्ट प्लस हाम्रो आफ्नो ह्यान्डमेड प्रोडक्टहरू पनि रहेको छ. जस्तो हाम्रो डल छ, होइन, टेटी छ, अनि कप टेटी छ हाम्रो, जस्तो हाम्रो चक्लेटहरू छ, अनि त्यसपछि हाम्रो ह्यान्डमेड किरिङहरू पनि रहेको छ. त्यस्तै गरी हाम्रो रोज छ, अनि हाम्रो ह्यान्डमेड ब्रासलेट पनि रहेको छ. यहाँ यो भ्यालेन्टाइन डे ओरिएन्टेड प्रोजेक्ट भएको कारणले गर्दाखेरि हाम्रो हामीसँग आउने कस्टमरहरू पनि यहीसँग रिलेटेड हुनुहुन्छ प्रायः जस्तो. उहाँहरूले चाहिँ कतिपयले अब चक्लेट लैजानुहुन्छ आफ्नो प्रेमी या प्रेमिकाको लागि, भने कतिपय कपाल मात्र नभइकन आफ्नो बच्चा बच्चीको लागि पनि लाउनु भएको छ. Valley State College, affiliated to Pokhara University.